आदरणीय दर्शकवृन्द नमस्कार। यो भन्दा अगाडिको भिडियोमा मैले अनलाइनमा आफै मिटर रिडिङ कसरी गर्ने भनेर भिडियो बनाएको थिएँ। त्यसमा धेरै जनाले सोध्नु भएको थियो, यो डिजिटल मिटर रिडिङ स्मार्ट मिटर चाहिँ कसरी रिड गर्ने भनेर सोध्नु भएको थियो। यो हाम्रो भर्खरै स्मार्ट मिटर जोडिएको छ, यसको बारेमा म केही देखाउन गइरहेको छु। यहाँ 230 भोल्ट सप्लाइड बाई एनइए भनेर लेखेको छ, जिनस पावर इन्फ्रास्ट्रक्चर। अब यहाँहरूको स्मार्ट मिटर बक्स यस्तै छ कि छैन? यदि यस्तै छ भने के गर्न सकिन्छ भने यहाँनिर एउटा बटन छ, यो बटनमा थिचेपछि यहाँ डिस्प्ले स्क्रिनमा विभिन्न कुराहरू देखाइन्छ। जस्तो पुस भनेको छ, अझै थिचेपछि 19/07/20 यो जुलाई 19 आजको डेट भयो। त्यसपछि बेस पावर देखाएको छ, अझै देखाउँदा 1 डे किलोवाट, एक दिनमा लगभग यही तवरले बिजुली खपत हुँदा चाहिँ कति युनिट उठ्छ भनेर देखाएको हो यो। त्यस्तै 210 भोल्ट, अहिले कति भोल्ट सप्लाई भइरहेछ, भोल्टेज तलमाथि भइरहन्छ 209, यो कति एम्पियर करेन्ट फ्लो, यो किलोवाट, यो पनि होइन हामीलाई चाहिने मिटर रिडिङ गर्दा चाहिने अङ्क भनेको चाहिँ किलोवाट आवर भनेर कति देखाएको छ। हो, यो किलोवाट आवर 13.5 युनिट उठेको रहेछ ठ्याक्कै। तेह्र किलोवाट आवर हो यो चाहिँ मिटर रिडिङ गर्दाखेरि अगाडिको 13 अङ्क हान्नु पर्यो। त्यसरी गर्ने हो। अन्य केही समस्या भएमा अथवा तपाईँहरूको मिटर यस्तो छैन भने तल कमेन्ट गर्नुहोला, म अन्य भिडियोमा देखाउने नै छु। हस्, धन्यवाद।